नमस्कार दर्शकबिन श्रोताहरू, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम फेस टु फेसमा। कार्यक्रम फेस टु फेस लिएर उपस्थित भएको छु। म हुँ राजु सापकोटा। यतिखेर मलाई तपाईँहरूले टिभी कालिकामा प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ भने कालिका एफएम 95.2 प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। आज हप्ताको आइतबार बिहानको सभा 8 भइसकेको छ। अब करिब करिब 9 बजेसम्म हामी तपाईँहरूको साथमा रहन्छौ कार्यक्रम फेस टु फेसको साथमा। कार्यक्रम फेस टु फेसमा हामीले केन्द्रदेखि जिल्लासम्मका विविध विषयवस्तुहरूलाई उठान गर्ने गर्दछौ। पछिल्लो समय जुन विषय अलिक चर्चामा छ, सबैको सरोकार र चासो त्यो विषयमा छ, त्यस्तो खालको विषयवस्तुलाई हामीले उठान गरेर सम्बन्धित अतिथिसँग बहस गर्ने गरेका छौं। चुरो कुरो के हो त्यो पत्ता लगाउने पनि हाम्रो कार्यक्रमको प्रमुख उद्देश्य रहेको छ। हामीले आज कार्यक्रममा कुराकानी गर्दैछौ नेपालको पहिलो र एक मात्र नेपाल संस्कृत विश्वविद्यालयको बारेमा। नेपाल संस्कृत विश्वविद्यालय दाङमा रहेको छ। संस्कृत विद्यालय, संस्कृतका पाठ्य पुस्तकहरूलाई राज्यले समेत आफ्नो मुख्य प्राथमिकतामा नराखिरहेको बेलामा दाङमा स्थापित यो विश्वविद्यालयले आफ्नो पठन पाठनलाई कसरी अघि बढाइरहेको छ त? त्यहाँ पढ्ने विद्यार्थीहरूको अवस्था के छ र पछिल्लो समय संस्कृत तर्फ कतिको आकर्षण बढेको छ? हामी आज यावत विषयवस्तुहरूमा कार्यक्रममा केन्द्रित हुँदैछौ। नेपाल संस्कृत विश्वविद्यालय दाङका उपकुलपति प्राध्यापक डाक्टर कुल प्रसाद कोइराला हाम्रो प्रत्यक्ष स्टुडियोमा हुनुहुन्छ। डाक्टर साहब, यहाँ स्वागत छ कार्यक्रममा। नमस्कार। ठिक छ, धन्यवाद। ठिक छ, आराम हुनुहुन्छ? आराम छु। के सिलसिलामा हुनुभयो चितवन? म चितवनमा खास गरेर यो एउटा वीरगन्जका माडवारी सेवा समाजले संस्कृत विकास कोष भन्ने एउटा पुरस्कार राशि राखेको छ र त्यो संस्कृत उत्तर मध्यमामा सर्वोच्च अङ्क प्राप्त गर्ने विद्यार्थीलाई 51,000 पुरस्कार दिने कार्यक्रम हो त्यो। र त्यसै अन्तर्गत त्यो चाहिँ यो महेश गुरुकुलमले अहिलेसम्म त्यो पुरस्कार स्थापना भएदेखि अहिले तेस्रो वर्षको पुरस्कार हामीले वितरण गऱ्यौँ। यो तिनैपल्ट लगातार महेश गुरुकुलमका चाहिँ के भन्दाखेरि विद्यार्थीहरूले सर्वोत्कृष्ट अङ्क प्राप्त गरेर पाए। पहिलो काठमाडौँमै पहिलो चाहिँ काठमाडौँमा उपराष्ट्रपतिले वितरण गर्नुभएको थियो। दोस्रो चाहिँ के भनेर भन्दाखेरि यो ओसो तपोवनमा स्वामी अरुणले वितरण गर्नुभयो क्यारे, सायद म त्यतिखेर उपकुलपति थिइनँ। तेस्रो अहिले वितरण गर्ने बेलामा चाहिँ महेश गुरुकुलममै यो कार्यक्रम आयोजना गर्ने भन्ने भएको हुनाले यहाँ यही पुरस्कार वितरण गर्ने सिलसिलामा आएँ। र यहाँ वास्तवमा देवघाटमा महेश गुरुकुलम र हरिहर गुरुकुलम दुईटा छन्। अर्को एउटा मास्तिरपट्टि गलेश्वर आश्रमको पनि अहिले भर्खर 10 क्लासमा आइराखेको छ। संस्कृत शिक्षामा जोगी सन्यासीहरूले बडा राम्रो योगदान दिएका छन् देवघाटमा। देवघाटमा आउँदाखेरि मलाई संस्कृत विधा अब चाहिँ दयनीय अवस्थामा छ जस्तो लाग्दैन। एकछिन त्यो देवघाटको वातावरणमा संस्कृतको वैदिक परम्परा, वैदिक चाहिँ के भन्दाखेरि आचरण, वेशभूषा, यी सबै कुराहरू देख्दाखेरि यही हामीलाई पाश्चात्य मूल्य सभ्यताले निल्न लागेछ भन्ने मानसिकता बोकेको मान्छे पनि जब त्यहाँ पुग्छ अनि आफ्नो प्राचीन पौरस्त्य जीवनशैली, चिन्तन, संस्कृति, सभ्यता, पठन पाठन, शिक्षा दीक्षा, यी सबै कुराबाट चाहिँ के भन्दाखेरि एकछिन चाहिँ आप्लावित हुन्छ। त्यस पछाडि फेरि त्यहाँबाट बाहिर हिँडेपछिको वातावरण अघि नै तपाईँले भनिहाल्नुभयो, राज्यले समेत संस्कृत शिक्षाको के आवश्यकता भनेर प्रश्न उठाइराखेको वर्तमान सन्दर्भमा वास्तवमा संस्कृत शिक्षाको आवश्यकता यदि बोध छैन भने राज्यले किन चलाउने होइन? यत्रो ठुलो धनराशि खर्च गरेर 35-45 करोड वार्षिक तपाईँको खर्च गर्दछ राज्यले होइन, नेपाल संस्कृत विश्वविद्यालय सञ्चालनका लागि। तर अब राज्यलाई आवश्यकता छ भनेर भनौँ भनेदेखि अहिलेको यो अवस्थामा हाम्रा 55 संस्कृत माध्यमिक विद्यालयहरू चाहिँ अहिले एकदम थोरै 25-30 कतै सीमित भएका छन् र विभिन्न ठाउँमा साधारण माध्यमिक विद्यालयमा परिणत हुँदै गइराखेका छन्। र अहिले ल्याएको जुन शिक्षाको 3-स्टार पोलिसी छ, त्यो पोलिसीमा पनि के देखिन्छ भनेर भन्दाखेरि 9-12 लागि कुनै जिल्लामा पनि संस्कृत चाहिँ 9-12 स्कुल स्थापना गर्ने चासो राज्यले देखाएको देखेको छैन मैले।
अस्ति भर्खर शिक्षा मन्त्रीज्यूसँग कुराकानी हुँदाखेरि यो किसिमले चाहिँ त हुँदैन, त्यसकारणले कम्तीमा छात्रवृत्ति र छात्रावास सहितको 75 जिल्लामा एउटा एउटा संस्कृत माध्यमिक विद्यालय 9 to 12 पढाउने राज्यले जुन कोर्स निर्धारण गरेको छ ती सबै कोर्स पढिकन चाहिँ के भन्दाखेरि 100 संस्कृत पढ्दा विद्यार्थी झन् अलराउन्डर हुन्छ, त्यस कारणले राम्रो क्वालिटी एजुकेसन दिन सकिन्छ। त्यतातिर राज्यले नसोचेको हुनाले म चाहिँ सहकुलपतिजीको ध्यान आकर्षित गर्न चाहन्छु र देशको शिक्षा मन्त्री पनि भएको हुनाले हजुरले यतातिर हेरिदिनु पर्यो भनेर पनि भनेको थिएँ मैले। उहाँले अब एकचोटि चाहिँ अलि समग्र रूपमा शिक्षाविदहरू पनि बसेर जम्मा भएर केही कुराहरू गर्ने विचारमा छु म। तपाईँहरूले ठिकै भन्नुभयो भने एउटा सामान्य मैले परियोजना जस्तो यसो सोचेर यसरी यसरी चाहिँ विश्वविद्यालयको विकास गर्न सकिन्छ भनेर भन्ने प्रस्ताव पनि पेस गरेका थिएँ र त्यति कुराकानी भइरहेछ। तर अहिले के छ एउटा समस्या भनेर भन्दाखेरि संस्कृत शिक्षा नयाँ शिक्षा योजनाले संस्कृत शिक्षालाई निकै निरुत्साहित गर्यो, त्यस पछाडि उच्च माध्यमिक शिक्षा परिषदमा पनि संस्कृत शिक्षाको पोलिसी नभएको कारणले गर्दा त्यो बेलामा पनि संस्कृत शिक्षा निकै निरुत्साहित भयो। त्यस पछाडि अब अहिले यो चाहिँ के भन्दाखेरि 1 to 8 आधारभूत एजुकेसन र 9 to 12 यो सेकेन्डरी हायर सेकेन्डरी एजुकेसन र अनिखेर त्यहाँबाट 13 to 19 चाहिँ युनिभर्सिटी एजुकेसनको रूपमा राज्यले जुन परिभाषा गरेको छ यसभित्र पनि के छ भनेर भन्दाखेरि केवल संस्कृत विश्वविद्यालय मात्रै चलाएर त पुग्दैन, त्यसका लागि माध्यमिक तहमा त्यो तलबाट जनशक्ति आउने ठाउँ पनि तयार पार्नुपर्छ। ठिक छ, 1 to 8 आफ्ना आफ्ना मातृभाषामा जतासुकै पढ्छन् नागरिकले, तर 9 to 12 कक्षाहरू चाहिँ संस्कृत पढ्ने संस्कृत चाहिँ खोल्नु पर्यो नि कमसेकम 75 जिल्लामा। किन भन्दाखेरि धर्म संस्कृति संस्कार र पौरस्थ्य ज्ञान विज्ञान दर्शन कला साहित्यका लागि संस्कृत वाङ्मयको ज्ञान अपरिहार्य छ भनेर ओठे भक्ति चाहिँ सर्वत्र सबैले गरेको देखिन्छ। तर के छ भन्दाखेरि संस्कृत विश्वविद्यालयमा विद्यार्थीहरू जाने जुन आधारभूमि हो 9 to 12 जुन कक्षा हो त्यहाँ चाहिँ के छ भन्दाखेरि शिक्षा मन्त्रालयले खासै ध्यान दिएको देखिएन। डाक्टर कोइराला, यो संस्कृत भन्ने जुन विद्या शिक्षा छ यसप्रति विद्यार्थीहरूको जुन चाहिँ हिसाबले आकर्षण हुनुपर्ने थियो त्यो हिसाबले आकर्षण भएन भन्ने गरिन्छ, त्यो चाहिँ किन भएको होला? यो दुईटा कारण छन् यसमा। पहिलो कारण चाहिँ के हो भनेर भन्दाखेरि अर्थकारी विद्या भनिन्छ हामी कहाँ क्या, पढिसक्ने बित्तिकै तत्काल चाहिँ कुनै पेसा व्यवसाय सुरु गर्न सकिने, त्यो दृष्टिकोणले हेर्दाखेरि संस्कृत शिक्षामा अर्थ उपार्जन गर्ने किसिमका कला र ती विधाहरू पनि छन् नभएका होइनन्। तर त्यसलाई राज्यले केही सुविधा केही दिएर त्यसलाई सङ्गठित गरेर तिनीहरूलाई उभार्नेतिर लाग्नुभन्दा अहिलेको पश्चिमतिरबाट आएको चाहिँ के छ भन्दाखेरि जुन शिक्षा छ त्यो शिक्षातिर राज्यको लगानी बढी भयो। राज्य सञ्चालकहरू संस्कृत शिक्षाभन्दा पाश्चात्य शिक्षा चाहिँ बुझेकाहरू बढी भए, त्यो कारणले गर्दाखेरि गाउँघरका चाहिँ जुन एउटा परम्परित शिक्षा प्राप्त गरेर आएका नेपाली जनशक्तिहरू थिए उनीहरू चाहिँ ओझेलमा परे। अब उनीहरू ओझेलमा पर्ने बित्तिकै उनीहरू पनि एक प्रकारको के को शिकार भयो भन्दाखेरि एउटा कस्तो मनोविज्ञान भयो भने अब अहिलेको जमानामा संस्कृत पढाएर केही नहुने रहेछ किनभने हामीले यस्तो जिन्दगी बिताउनु पर्यो, त्यही कारणले हाम्रा सन्तानले पनि त्यस्तै जिन्दगी बिताउनु पर्यो भने त भएन भनेर उनीहरू नै तर्सेर के गर्न थाले भन्दाखेरि संस्कृत शिक्षा दिनुभन्दा पाश्चात्य शिक्षातिर आफ्ना छोराछोरीहरूलाई पुर्याउन थाले। तपाईँलाई म एउटा कुरा भनौँ, नेपाल संस्कृत विश्वविद्यालयमा पढाउने प्राध्यापकहरूमध्ये ज्यादै कम अत्यन्त अल्प अति न्यून सङ्ख्याका संस्कृत प्राध्यापकहरूले आफ्ना विद्या आफ्ना छोराछोरीहरूलाई संस्कृत पढाएको देखिन्छ, नत्र भनेदेखि उनीहरू आफू संस्कृत विश्वविद्यालय अन्तर्गतका विभिन्न विद्यापीठहरूमा पढाउँछन्, बाँकी रहेका केही संस्कृत स्कुलहरूमा पढाउँछन् माध्यमिक विद्यालयहरूमा पढाउँछन् तर आफ्ना छोराछोरीलाई चाहिँ निजी बोर्डिङ स्कुलतिर पठाउँछन् होइन। यो एक प्रकारको फेसन आयो र त्यो निजी बोर्डिङ स्कुलबाट उत्पादन भएका विद्यार्थीहरू म के देखिराखेको छु भने राष्ट्रको जीवनमा यो चाहिँ के भन्दाखेरि अहिले यो कुखुरा पोल्ट्री फार्म खुल्या छ नि ब्रोइलर उत्पादन गर्ने जो चारो पनि त्यहाँ लगेर खुवाउनुपर्ने अवस्थामा त्यो किसिमको अवस्था चाहिँ यहाँ भइरहेको छ। त्यस कारणले आफूले स्वरोजगार आफूले सङ्घर्ष गरेर रोजगार सृजना गर्ने अनिखेर त्यहाँबाट हाम्रो एउटा कला
हाम्रो एउटा चाहिँ ग्रामीण जुन सभ्यता हो ग्रामीण जुन इकोनोमी हो यी सारा कुराहरूलाई बुझेर तदनुकूलको आचरण र व्यवहार गर्न सक्ने विद्यार्थीहरूको उत्पादन आजको वास्तवमा नेपालको खाँचो हो. अब अहिलेको जमाना बद्लिसकेको छ. मानिसहरूले पढ्ने बित्तिकै अथवा पढ्दा पढ्दै पनि रोजगारी अहिले खोज्दैछन्. अब काम गर्दै पढ्दै पढ्दै काम गर्दै गरेको उदाहरणहरू पनि धेरै छन्. अब संस्कृत विश्वविद्यालयमा विभिन्न तहमा यदि कोही विद्यार्थी पढ्छ भने काम गर्दै पढ्न कतिको सम्भव छ अथवा पढे लगत्तै अब त्यसले रोजगारी कसरी दिन सक्छ यो पनि महत्त्वपूर्ण पाटो होला नि. है यो बारेमा चाहिँ म यहाँलाई कसरी भनौँ भनेदेखि अहिले वास्तवमा संस्कृत शिक्षाको पुनर्जागरण सुरु भएको छ पाश्चात्य देशतिर. जस्तो अमेरिकामा महर्षि विश्वविद्यालय खुल्यो. महर्षि विश्वविद्यालयमा एउटा भयङ्कर ठुलो हाम्रो वेदमा एउटा वैदिक कृषि भनेर भन्ने छ. त्यो वैदिक कृषि र आधुनिक चाहिँ तपाईँको के भन्दाखेरि यो कृषिलाई संयोजन गरेर एउटा वैदिक कृषि त्यहाँ विधा चलिराखेको छ. त्यसै गरी हामी कहाँ स्थापत्यशास्त्र भनेर भनिन्छ अथवा वास्तुशास्त्र भनेर भनिन्छ. त्यो र आधुनिक आर्किटेक्ट इन्जिनियरलाई यदि संयोजन गरेर एउटा इन्जिनियरिङ कलेज चलाउने हो भने त्यो पनि त्यहाँ बेलायतमा अमेरिकामा चल्न थालेको छ. जर्मनीमा त्यसै गरी चाहिँ के भन्दाखेरि अहिले एउटा पुनर्जागरण सुरु भइराखेको छ. पाश्चात्य अब त तपाईँको हामी कहाँ कस्तो आयो भने यदि बेलैमा हाम्रो सरकारको हाम्रो राज्य सञ्चालकहरूको ध्यान आकर्षित भएन भने केही वर्षपछि हाम्रा संस्कार संस्कृति रीति रिवाज हाम्रो संस्कृत भाषामा रहेको ज्ञान विज्ञान कला दर्शन व्याख्या गर्न पश्चिमबाट विद्वानहरू आउँदैछन्. तपाईँलाई म एउटा रमाइलो कुरा भनौँ. अस्ति मात्रै बनेपा यो धुलीखेलमा मैले के गरेँ भन्दाखेरि हाम्रा 12 प्राध्यापकहरूलाई चेतनामूलक शिक्षाको तालिम दिने व्यवस्था गरेँ. त्यो तालिम दिने अङ्ग्रेजी भाषाका माध्यमले अमेरिकाको महर्षि विश्वविद्यालयबाट 3 दिनहरू र 3 प्रोफेसरहरू 6 टोली आएर 15 तालिम दियो. अहिले यहीँ यो कालिका विद्यापीठ छ यहाँ पारिपट्टि गैँडाकोटमा. त्यसको प्राचार्य रामचन्द्र कणेल भन्ने हुनुहुन्छ. उहाँले पनि 12 त्यो तालिम लिनुभयो. अहिले भर्खर पनि मसँग के भन्नुभयो भने यस्तो राम्रो कार्यक्रममा पठाइदिनु भएछ सर, त्यसले त मलाई त के भन्दाखेरि जीवन नै एउटा अर्को उसमा पुर्याइदियो. त्यस्तो किसिमको शिक्षा हामीले सुरु गर्न सकेदेखि साह्रै राम्रो हुन्थ्यो भनेर अहिले भर्खर पनि उहाँ भन्दै हुनुहुन्छ. 12 प्राध्यापकमा सहभागी भएका थिए. स्पोन्सर मैले चाहिँ दीपक प्रकाश बास्कोटासँग अनुरोध गरेर अब त्यो हेर्नुहोस् एउटा प्याकेज हप्ता दिनको एउटा प्याकेजलाई उहाँहरू 15,000 लिनुहुँदो रहेछ पर हेड त्यो तालिमको लागि. मैले दीपक प्रकाश बास्कोटासँग अनुरोध गरेर उहाँले कतैबाट स्पोन्सर जुटाइदिएर खान बस्न र त्यो फी पनि फ्री गराएर 15 मैले यिनीहरूलाई तालिम दिँदाखेरि उहाँहरू आफू असाध्यै लाभान्वित भएको र अहिलेसम्मको जीवनको दृष्टिकोण र व्यवहार नै परिवर्तन भएको कुरो मलाई गरिरहनु भएको छ. त त्यसकारणले यो किसिमले हामी एकदम अर्थकारी विधा प्राविधिक पैसा कमाउने विधा पनि हामी कहाँ छ नभएको होइन. तर भयो के भनेर भन्दाखेरि सुरु सुरुमा संस्कृत पढेर केवल जजमाने काम मात्रै गर्न सक्दछ मान्छेले भनेर भन्ने किसिमको भ्रम फिजाइयो. यो शासक यो मुलुक सञ्चालकहरूले यो किसिमको भ्रम फिजाए र त्यस पछाडि अर्को त एउटा अत्यन्त दुर्भाग्यपूर्ण घटना के भयो भन्दाखेरि बिचमा जुन किसिमको नेपालमा एउटा आतंक राजनीति हो तर आतंककारी शैलीमा भएको चाहिँ जुन काम भयो त्यसले संस्कृत शिक्षा लिएको दोषमा मुक्तिनाथ अधिकारीलाई जुन किसिमले मारियो लमजुङमा त्यो यो किसिमका कुराहरूले पनि एकदमै नेगेटिभ तपाईँको के भने प्रभाव सोसाइटीमा पर्यो. तर अहिले अलिकति पढे लेखेका मान्छेहरू के बुझ्दैछन् भन्दाखेरि होइन रहेछ यो चाहिँ के भन्दाखेरि बाहिरबाट आएको यो नागबेली लहरा जस्तो शिक्षाले भन्दा हाम्रै चाहिँ के भन्दाखेरि पौरस्त्य परम्पराबाट विकसित भएको चाहिँ विभिन्न विधाहरूलाई अहिलेको युगानुकूल परिवर्तन गरेर यसलाई अलिकति अपडेट गरेर यदि हामीले हाम्रा सन्तानहरूलाई शिक्षा दिन सक्यौँ भने त्यसले मात्रै हामीलाई वास्तवमा मानव बनाउने रहेछ र स्वावलम्बी बनाउने रहेछ र स्वाभिमानी बनाउने रहेछ भन्ने कुरा अहिले भर्खर बुझ्न थालेका छन्. तर के भइरहेछ त भन्दाखेरि निकै ढिलो भइसक्यो हामीले बुझ्दाखेरि. यो चाहिँ के भयो भनेर भन्दाखेरि सानो मुलुक अविकसित मुलुक अर्काले जति धेरै पैसा दियो त्यति धेरै मौका पाए जस्तो अनुभूति भयो हामीलाई. तर के गरिदियो भन्दाखेरि हाम्रो निजी मौलिकता चाहिँ त्यो आएको बाहिरको एडले पखालेर लगिदियो. जस्तो अब यो संस्कृत शिक्षा लिएर जीविकोपार्जन गर्नको लागि तपाईँहरूले कतिको सिकाइरहनु भएको छ पढाउने क्रममा
र त्यो सिकेका कुराहरूलाई व्यवहारमा कार्यान्वयन गरेका छन् छैनन् विद्यार्थीहरूले गरिराखेका छन् जस्तो तपाईँहरू आज टिभी सञ्चालन गरिरहनु भएको छ बिहानै टिभीमा राशिफलहरू आउँछन् त्यहाँ हाम्रो ज्योतिष भन्ने एउटा विधा छ त्यसका दुईवटा शाखा छन् एउटा फलित ज्योतिष अर्को गणित ज्योतिष गणित ज्योतिष लगभग साइन्ससँग मिल्छ अहिले हाम्रा ज्योतिषीहरू जो सिद्धान्त ज्योतिष भन्छौँ हामी त्यो ज्योतिष लिएर पढ्नेहरू नासासम्म जान्छन् अनिखेर त्यहाँबाट चाहिँ यहाँबाट टेलिस्कोपबाट चाहिँ के भन्दाखेरि सारा ग्रह उपग्रहहरूको अध्ययन गर्दछन् भने यो चाहिँ के भन्दाखेरि फलित ज्योतिषकाले चाहिँ यी यसरी चाहिँ त्यो ग्रह गोचरका आधारमा राशिका आधारमा नामको वर्णका आधारमा चाहिँ मान्छेको भविष्यहरू बताउँछन् यो त प्र्याक्टिकल हो नि आज सामान्य एउटा चिना बनाउन सक्ने मान्छेले एउटा चिना बनाएर 1,200-2,000 लिइराखेको छ त्यसै गरी एउटा साइट हेर्ने मान्छेले पनि लिइराखेको छ ठाउँ ठाउँमा अहिले ज्योतिष सेवा केन्द्रहरू खोलिराखेका छन् यी त के हुन् भन्दाखेरि अहिलेको आधुनिक अङ्ग्रेजी कलेजहरूमा गएर चाहिँ नाउँ लेखाएर त्यो आइएससी बिएससी गरेको मान्छेले के पाउँछ त भन्दा एउटा त्यही हाई स्कुलमा पढाउने साइन्स पढाउने अवसर पाइरहेछ अरू अवसर त छैन भनेपछि यता संस्कृत लियो भनेर भनेदेखि त उसका 50 अवसरहरू छन् अर्थ कमाउने वास्तवमा गरिबका छोराहरूले अहिले संस्कृत पढ्यो भने एक त संस्कृत पढ्न जाँदा अलिकति छात्रवृत्ति पनि पाउँछन् छात्रावास पनि बस्न पाउँछन् र त्यहाँ अङ्ग्रेजी पनि कम्पलसरी छ अङ्ग्रेजी पनि पढ्छन् अनि म्याथ पनि लिएर पढ्न पाउँछन् इकोनोमिक्स पनि पढ्न पाउँछन् अनि त्यहाँबाट चाहिँ तपाईँको के छ भने नेपाली लिएर पनि पढ्न पाउँछन् इङ्ग्लिस पनि मेजर इङ्ग्लिस लिएर पढ्न पाउँछन् यता संस्कृतमा पनि आचार्यसम्म जान पाउँछन् भनेपछि वास्तवमा यो यतातिर अरूतिर भन्दा के छ भनेर भन्दाखेरि अब यो हो हामीले अलिकति प्रचार गरेर सोसाइटीलाई कन्भिन्स गर्न सकेका छैनौँ हाम्रो तर्फबाट अब यो प्रयत्न अहिले म आएपछि मैले यसो हेर्दा किन यसरी संस्कृत ओझेलमा पर्यो त भनेर मैले अध्ययन गर्दा हामीले अलिकति प्रचार प्रसार गरेर सोसाइटीमा लैजान सकेनछौँ सबैका नसा झसामा संस्कृतप्रतिको प्रेम छ तर त्यसलाई के भन्दाखेरि त्यसबाट हेर्नुहोस् एउटा राम्रो चाहिँ के भनेर भन्दाखेरि ज्योतिषी तयार हुन्छ एउटा राम्रो चाहिँ के भन्दाखेरि खगोलविद तयार हुन्छ एउटा राम्रो चाहिँ तपाईँको वास्तुशास्त्री तयार हुन्छ एउटा राम्रो कृषि विज्ञ तयार हुन्छ अर्को राम्रो चाहिँ तपाईँको के छ भन्दाखेरि इन्जिनियर तयार हुन्छ भनेर भन्ने कुरा हामीले सोसाइटीमा लगेर प्रचार गर्न सकेनौँ त्यसै गरी अर्को आयुर्वेद छ आयुर्वेद छ प्राकृतिक चिकित्सा छ योग विज्ञान छ यस्ता राम्रा राम्रा विधाहरू छन् संस्कृत भाषा वाङ्मयमा ती विधाहरूको विकास गर्ने हो भनेर भनेदेखि अहिले के छ भन्दाखेरि नेपालको थोरै खर्चमा नेपालीहरूलाई परेको आवश्यकतालाई मिट गर्न सक्ने औषधि विज्ञान पनि छ हामीसँग आयुर्वेद त्यसै गरी के भने प्राकृतिक चिकित्सा अहिले म देख्दैछु काठमाडौँमा त्यो कात्यायनी चोकमा एउटा प्राकृतिक चिकित्सा छ हरिप्रसाद पोखरेलले चलाएको त्यहाँ भिड मान्छे तपाईँको महिना महिना दिन पालो पर्खेर बसिराखेको हुन्छ होइन एलोपेथिक उसमा चाहिँ के भन्दाखेरि निराश भएर नसकेकाहरू क्यान्सर जस्तो रोग जो अब हप्ता दिनभन्दा त बाँच्दैनस् भनेर पठाएका मान्छेहरू प्राकृतिक चिकित्सा पद्धतिबाट बाँचेका उदाहरणहरू भेटिन्छन् त त्यस कारणले यत्रो ठुलो शक्ति आयुर्वेदमा प्राकृतिक चिकित्सामा योग विज्ञानमा छ भनेर भन्ने कुराको प्रचार प्रसार हामीले आजसम्म हाम्रा नेसनल मिडियाले भन्नुहोस् अथवा रिजनल हाम्रा इलेक्ट्रोनिक मिडियाहरूले भन्नुहोस् आजसम्म आज तपाईँलाई म यस कारणले पनि धन्यवाद दिन चाहन्छु त्यो के भन्दा संस्कृत शिक्षाको बारेमा रुचि राखेर मलाई बोलाइदिनु भयो मैले जनता समक्ष यी कुराहरू राख्ने मौका पाएँ यो किसिमको अवसर म आएको 16 म नेपाल संस्कृत विश्वविद्यालयको उपकुलपति भएको संस्कृत विधाभित्र संस्कृत वाङ्मयभित्र त्यो साहित्यभित्र त्यो भाषा साहित्यभित्र के छ तपाईँ भनिदिनुहोस् भनेर मलाई बोलाएको लगभग पहिलो टाइम हो तपाईँले होइन योभन्दा पहिला चाहिँ एफएमहरूमा विभिन्न ठाउँमा म बोले अन्य अन्य विषयमा तर संस्कृत भाषा साहित्य र वाङ्मयभित्र रहेका चाहिँ के भन्दाखेरि विधा उपविधाका बारेमा केन्द्रित भएर तपाईँले आज जुन मलाई के भन्दाखेरि नेपाली दाजुभाइ दिदीबहिनी समक्ष प्रस्तुत हुने मौका दिनुभयो त्यो त असाध्यै राम्रो किन भनेर भन्दाखेरि हेर्नुहोस् संस्कृत शिक्षा भनेको के हो त भनेर भन्दाखेरि त्यो एउटा यस्तो गाई हो जसलाई जतिखेर आफूलाई दुधको आवश्यकता पर्छ त्यतिखेर चाहिँ त्यो दुहुन पाइन्छ त्यस्ता किसिमका कुराहरू छन् यसभित्र र यो फेरि सात समुद्र पारिबाट आएको होइन उपनिवेशको रूपमा आएको होइन शैक्षिक उपनिवेशले आज तपाईँ हाम्रो दिमाग खोक्रो बनाउन लागेको छ जबकि यो हाम्रो पुर्खाको सम्पत्ति हो हाम्रो बाउ हजुरबाउले राखिदिएको सम्पत्ति हो यसलाई हामीले जति दोहन गरौँ त्यति यो पक्रन्छ यसलाई हामी जति व्यवस्था गर्छौँ त्यति हामी दरिद्र र गरिब हुँदै जान्छौँ अब अहिलेका जति पनि विद्यार्थीहरू छन् अघि नै तपाईँले ब्रोइलरको कुराको
उदाहरण पनि दिनुभयो. आजभन्दा यहाँ द्वन्द्व सुरु हुनुभन्दा अगाडिसम्म करिब 6-7-8 कक्षासम्म संस्कृत पढाइ हुने गर्दथ्यो. त्यति बेला संस्कृतका अक्षरहरू माथि 10 एसएलसी पास गरिसके पछाडि पनि विद्यार्थीहरूले संस्कृतको बारेमा अलिअलि बेसिक ज्ञान पाइसकेका हुन्थे र उनीहरू धेरै अपरिचित पनि हुन्थेनन् संस्कृतसँग. अहिलेका विद्यार्थीहरूले संस्कृतको ती अक्षरहरू देखे भने चिन्छन्? चिन्दैनन्. उनीहरू उच्चारण गर्न पनि सक्दैनन् र संस्कृतको दुई लाइन उच्चारण गरेर पढ्न पनि सक्दैनन्. कारण के भनेर भन्दाखेरि कतिको विडम्बनापूर्ण अवस्था, विडम्बनापूर्ण अवस्था आयो. राज्य सञ्चालकहरूले यो राज्यका प्रति, यो माटोका प्रति, यहाँको संस्कार र संस्कृतिका प्रति अत्यन्त ठुलो अन्याय गरे. किन भनेर भन्दाखेरि त्यो कमसे कम 10 कक्षासम्म 100 पूर्णाङ्कको संस्कृत पढाइदिएको भएदेखि आफ्नो परम्परा चाल पाउँथे उनीहरूले. रुचि हुनेहरूले संस्कृत साहित्य पढ्थे, संस्कृत वाङ्मय पढ्थे, अनि त्यस पछाडि त्यसको विकास गर्थे. तर के छ भन्दाखेरि हामी त पुरै दादाले जे कुरामा पैसा दियो हामी हाम्रो हित अहित सोचै नसोची त्यसैको होहोरेमा लागेर हामीले हाम्रो जेनेरेसन टु जेनेरेसन हामीले वास्तवमा बिगार्यौँ. आज मेरै छोरो संस्कृत जान्दैन, हेर्नुहोस् है. किन भन्दाखेरि सँगैका साथीहरू उसका चाहिँ बोर्डिङ स्कुलमा पढ्छन्, म बोर्डिङ स्कुलमा पढ्छु बुवा भनेर झगडा गरौँ, मैले बोर्डिङ स्कुलमा पठाउनु पर्यो, मैले त्यही पनि माइलो छोरालाई लौ कौमुदी मैले आफ्नो घरमा बिहान बेलुका पढाएँ र ऊ एमबिबिएस गरौँ, अहिले ऊ भन्छ अब मलाई लौ कौमुदी पढाइदिनुहोस्, हेर्नुहोस् है. त्यसै गरी मेरो जेठो छोरो अहिले अङ्ग्रेजीमा एमए गर्दैछ, अब सक्न लाग्यो, ऊ बेलुका आउँछ र खेर त्यहाँबाट मलाई संस्कृत कौमुदी पढाइदिनुहोस्. किन भनेर भन्दाखेरि मैले त्यो एमएमा गएपछि उसले यिनीहरूले थेसी लेख्नु पर्यो, रिसर्च गर्नु पर्यो, अनि त्यहाँबाट त्यहाँ गुरुहरूले पनि के भन्दाखेरि हाम्रो पूर्वीय परम्परा यस्तो थियो र अहिले पश्चिमा परम्पराको मात्रै हामीले ज्ञान भयो, त्यस कारणले त यत्रो ठुलो संस्कृतको चाहिँ के भन्दाखेरि ज्ञान भएको बाबुको छोरो होस् तैँले संस्कृत पढ भनेछन्. अनि ऊ अहिले आएर मलाई के भन्छ, ऊ अङ्ग्रेजीमा स्पेसल इङ्ग्लिसमा एमए गरेर अलि थेजी लेखिरहेको छ, त्यो बेलामा आएर ऊ के भन्छ भन्दाखेरि मलाई संस्कृत पढाइदिनुहोस्, मलाई पहिलेदेखि संस्कृत किन नपढाएको भन्छ ऊ. हेर्नुहोस् है, म के भन्छु भने वरपर तैँले देखेर त्यो बेलामा झगडा गरेर म बोर्डिङ स्कुलमा पढ्ने भनिस्, म तेरो इच्छालाई कसरी मारौँ, त्यस कारणले त्यहाँ पठाएँ. अब तँलाई चेतना जागो, अब बसेर पढ अहिले पनि पढ्ने कुरो जति कतिखेर पनि के भन्दाखेरि डेट एक्सपायर हुँदैन, जुनसुकै बेला पढ्न सकिन्छ. यसरी मेरै घरमा पनि मैले देखिरहेको छु. त्यस कारणले अब एउटा कुरा चाहिँ के हुँदो रहेछ भने हेर्नुहोस्, मैले अनुभव गरेँ एउटा लेभल भन्छ, अब ब्याचलर कम्प्लिट गरेर मान्छे डिग्रीतिर जान्छ अनि संस्कृत चाहिने रहेछ भन्ने बोध गर्न थाल्दछ. हेर्नुहोस् है, त्यो के भन्दाखेरि पिरामिडीय शैलीको हुन्छ एजुकेसन भनेको, तल फैलिएको माथि चाहिँ पिन पोइन्टमा पुगेको हुन्छ ठ्याक्क. जब त्यो पिन पोइन्टमा पुग्छ दुर्भाग्य हेर्नुहोस् त मान्छेको चेतना त्यहाँबाट फर्किएर तल फैलिन पनि सक्दैन. त्यहाँ माथि पुग्दाखेरि त सबै ज्ञानका डिसिप्लिनहरू त एकै ठाउँमा गएर केन्द्रीभूत भएका हुन्छन्. त्यो कुरो त्यहाँ बुझेपछि ओहो मैले ठुलो चिज गुमाएछु, मेरो चाहिँ यो चिज गुमाएछु भनेर भन्ने बोध हुन्छ. त्यस कारणले मलाई कता कता के लाग्छ भने एउटा दार्शनिकले लेखेका छन् यो जीवन भनेको त्यसरी बनेको छ, जब केही गर्न नसकिने अवस्थामा पुगिन्छ अनि जीवन बुझिन्छ अरे. क्या डाक्टर कोइराला, यो संस्कृतको शिक्षालाई विभेदकारी शिक्षा भनेर कोही कोही मान्छेहरूले टिका टिप्पणी गरेको पनि हामी पाउँछौँ. किनभने संस्कृत भन्ने कुरा ब्राह्मण जातिले मात्रै पढ्ने खालको शिक्षा हो भने पनि कतिपय मान्छेहरूले भन्छन्. त्यो आरोप चाहिँ कतिको निराधार हो अथवा त्यो आरोपमा सत्यता पनि छ, किन यसो भनियो, यो बारेमा अलि प्रश्न म एकदम भन्छु ल. संस्कृत शिक्षा केवल छेत्री बाहुनको मात्रै हो र यो विभेदकारी हो भनेर भन्ने कुरा कस्तो हो भन्दाखेरि अन्धाले हात्ती छानेको हो. पहिलो, उनीहरूलाई त्यो ज्ञानै छैन, भ्रमै भ्रममा छन्. किन भन्दा म तपाईँलाई भन्छु, तपाईँ हामीले देवर्षि भनेर पूजा गरेको नारद ऋषिको बाबुको नाम कुनै पण्डितले महापण्डितले बताइदियोस् त मलाई, अर्थात् त्यो एउटा सडक बालक थियो, त्यो देवर्षि भएर पूजित भयो, त्यो कुन भाषा साहित्यमा छ, कुन वाङ्मयमा छ, अन्यत्र दुनियाँमा ल. म मेरो चुनौती हो यिनीहरूलाई. अर्को कुरा म भन्छु, ब्रह्मर्षि भनेर चाहिँ वशिष्ठलाई हामी भन्छौँ, अगेन रामको गुरु हुने सामर्थ्य राख्छ, अब उसको बाउ को हो, बाउ बिनाको एउटी चाहिँ के भनेर भन्दाखेरि सडकमा बसेर आफ्नो जीविका चलाउन बाध्य भएकी एउटी नारीबाट जन्मिएको छ वशिष्ठ, होइन? तर अब कति पुरुषले भोग गरे होला नि उसलाई,
त्यस्तो अवस्थाबाट हुर्किएको वशिष्ठ ऋषि आज ब्रह्मर्षि भयो. अर्को कुरा तपाईँलाई म भन्छु, विश्वामित्र पहिला राजा थियो, राजशक्ति भन्दा योग शक्ति चाहिँ बलवान रहेछ भनेर भन्ने कुरो चाल पाएपछि उसले राजपाट सबै परित्याग गर्यो. छेत्री थियो, ऊ चाहिँ ब्रह्मर्षि बन्यो, बाहुन बन्यो. अब तपाईँ कल्पना गर्नुहोस्, एउटा दासी पुत्र नारद देवर्षि बन्न सक्छ, होइन, एउटा सडक बालक वशिष्ठ ब्रह्मर्षि बन्न सक्छ, एउटा त्यो परित्याग गरेर निस्केको हाम्रो गौतम बुद्ध जस्तो राजगद्दीबाट वाक्क भएर वितृष्णा भएर फालिएर आएको विश्वामित्र ब्रह्मर्षि बन्न छ भने कसले भन्छ हामीलाई विभेदकारी यो संस्कृत शिक्षा भनेर, एउटा कुरा. दोस्रो कुरा तपाईँलाई म भन्छु, संस्कृतको वेदको अथेन्टिक भाष्य लेख्ने मैदर मैख भनेर भन्ने मुसलमान छ, कसले रोको उसलाई पढ्नबाट? अहिले संस्कृतका चाहिँ यति लामा गाईको खुर जत्र टुप्पी राखेका गुरुकुल चलाएर बसेका पण्डितहरू पनि त्यही चाहिँ के भन्दाखेरि मैदर मैख भनेर भन्ने मुसलमानले लेखेको भाष्य पढेर वेदको अर्थ लाउँछन्. भनेपछि तपाईँसँग जति कला छ, जति क्षमता छ, तपाईँसँग जुन किसिमको ऊर्जा छ, त्यो यसमा लगाउनु भयो भनेदेखि त तपाईँले त चमत्कार गर्न सक्नुहुन्छ. अहिले विश्वविद्यालय भनौँ, विश्वविद्यालय अन्तर्गत रहेका आङ्गिक र सम्बन्धन लिएका कलेजहरू र माध्यमिक तहका स्कुलहरूमा ब्राह्मण क्षेत्रीका मात्रै छोराछोरी बच्चा बच्ची पढिरहेका छन् कि दलित जनजाति लगायतका चाहिँ अभिभावकका छोराछोरीहरू पनि पढिरहेका छन् संस्कृत शिक्षा? दाङमा रहेको एउटा केन्द्रीय विद्यापीठ केन्द्रीय क्याम्पस छ, विश्वविद्यालय क्याम्पस बेलजुण्डी भन्ने, त्यहाँ विष्णु चौधरी भन्ने अहिले चाहिँ आचार्यको दोस्रो वर्षमा पढिराखेको छ, होइन. त्यसै गरी अर्को एउटा चाहिँ लेखबहादुर विक भनेको लेखबहादुर विश्वकर्मा, उसले चाहिँ व्याकरणमा 90 व्याकरणमा आचार्य गरेर चाहिँ ऊ के भनेर भन्दाखेरि अब नोकरीको सिलसिलामा यहाँ कहिले विज्ञापन खुल्ला र लडौँला भनेर पर्खेर बसेको छ, एउटा अवस्था. अर्को एउटा केही समथिङ कुमाल भनेर भन्ने, अहिले मलाई नाम आएन, सोलु बिपी विद्यापीठमा चाहिँ व्याकरण पढाउँछन् कुमाल जातिका. त त्यस कारणले गर्दाखेरि के छ भन्दाखेरि अहिले वाल्मिकीमा विभिन्न किसिमका जनजातिहरू पढिराखेका छन्. मटिहानीमा एकजना समथिङ शाह भनेको त्यहाँको तेलिसुडी परिवारकी कुनै केटी हुन्, सिद्धान्त ज्योतिषमा आचार्य गरेर बसिराखेकी छन्, होइन. अब यो किसिमले अहिले वास्तवमा संस्कृत शिक्षालाई के गरियो भन्दाखेरि केही शासक प्रशासकहरूले यो पुरोहितहरूको शिक्षा भनेर दुष्प्रचार गरे, त्यही लैलैमा त्यसका मान्छेहरू त्यहाँका त्यतिखेरका मान्छेहरू लागे. र साँच्चै भन्ने हो भनेदेखि राणा कालदेखि शाहकालसम्ममा संस्कृतको दुष्प्रचार भयो र त्यही दुष्प्रचारमाथि बुई चढेर पछिल्ला घटनाहरू घटे, जसको मैले उदाहरण अघि मुक्तिनाथ अधिकारीको नाम लिएको थिएँ. त्यो वास्तवमा दरबारबाट 104 वर्षको राणा दरबार र चाहिँ 239 वर्षको शाह दरबारबाट दुष्प्रदूषण प्रवाहित गरिएको थियो. त्यसैको लैलैमा लागेर गरिएका दुष्प्रचारहरू हुन्. संस्कृत शिक्षा भनेर भनेको सार्वभौमिक हो, सबै भाषाभाषीले पढ्न सक्छन्, सबै जात जातिले पढ्न सक्छन्, यो सबैको साझा चिज हो. त्यस कारणले गर्दाखेरि तपाईँ एउटा सोच्नुहोस् न, कुनै पनि भाषा, कुनै पनि संस्कृति, कुनै पनि सभ्यता एउटा कुनै जाति, एउटा कुनै व्यक्ति विशेषको पेवा हुन्छ र हुँदैन नि. अब तपाईँहरूको यो विश्वविद्यालय अन्तर्गत रहेर सम्बन्धन लिएर कति कलेजहरू अहिले चलिरहेका छन्, आङ्गिक कलेजहरू कति छन्, विद्यालय कति छन्, विद्यापीठहरू कति छन्, यसको यो सङ्ख्या बताइदिनुहोस्. अब यसको बारेमा के छ भनेर भन्दाखेरि मैले भनिगएँ, आङ्गिक विद्यापीठ उत्तरमा सोलुमा छ, बिपी विद्यापीठ, त्यसै गरी पूर्वमा धरानमा छ पिण्डेश्वर विद्यापीठ, त्यसै गरी दक्षिण 10 गजासँगै जोडिएको याज्ञवल्क्य लक्ष्मीनारायण विद्यापीठ मटियानीमा छ, महोत्तरी जिल्लामा, अनि त्यसै गरी धनुषा जिल्लामा जनकपुरमा छ जनक हजारी विद्यापीठ भनेर भन्ने, त्यहाँ शास्त्रीसम्म पढाइ हुन्छ. अब त्यो याज्ञवल्क लक्ष्मीनारायण विद्यापीठ भन्ने जुन महोत्तरी जिल्लाको मटियानीमा छ, त्यसमा पर्सिबाट म आचार्यको कक्षा उद्घाटन गर्दैछु, व्याकरण ज्योतिष र साहित्यको. आचार्य भनेको पोस्ट ग्रेजुएट, एमए सरहको हो त्यो डिग्री, है. त्यो म त्यहाँ उद्घाटन गर्न
लागिराखेको छ, त्यसको तयारी भइराखेको छ। यसै गरी पश्चिममा महाकाली शारदा विद्यापीठ छ, महाकाली को सीमा नजिकै जोडिएको छ, त्यस कारणले शारदा विद्यापीठ छ, त्यहाँ पनि शास्त्रीसम्मको पढाइ हुन्छ हेर्नुहोस्। अनि वाल्मीकि काठमाडौँमा एउटा मात्रै वाल्मीकि विद्यापीठ छ, यहाँ तपाईँले देखिहाल्नुभयो शास्त्रीको पढाइ भइराखेको छ, यहीँ गैँडाकोटमा चाहिँ कालिका विद्यापीठ होइन। यसरी हाम्रा जम्मा आङ्गिक विद्यापीठहरू 14 छन्, दाङमा 2 छन्, एउटा जनता विद्यापीठ निकै पुरानो 2023-24 सालबाट सञ्चालित भएको विद्यापीठ हो, र अर्को अलिक पछि विश्वविद्यालय खुलेपछि 43-44-45 खुलेको केन्द्रीय विद्यापीठ बेलजुण्डी केन्द्रीय विद्यापीठ भनेर भन्ने छ। र अरू चाहिँ अब चाहिँ के छ भन्दाखेरि, जस्तो कलैयामा एउटा चाहिँ तपाईँको के भन्दाखेरि सिद्धेश्वर संस्कृत माध्यमिक विद्यालय रहेछ, त्यो माध्यमिक विद्यालयका त्यहाँका बासिन्दाहरूले करिब करिब 2500 जतिले अहिले हामीलाई संस्कृत विद्यापीठ चाहियो भनेर सिग्नेचर अभियान गरेर 150 बिघा जमिन, 9.5 बिघामा फैलिएको कम्पाउन्ड र 5 घर भएको यो सबै संस्कृत विश्वविद्यालयका नाउँमा हामी दिन्छौँ। र यहाँ संस्कृत ज्योतिष, व्याकरण, वेद र साहित्य 4 विषयमा शास्त्रीसम्मको पढाइ सुरु गरिदिनु पर्यो भनेर माग आइराखेको छ। तर अब अहिले मैले चाहिँ के छ भनेर भन्दाखेरि त्यो हेरिराखेको छु स्थिति, किनभने दाङमा 1662 जमिन छ, तर यो जुन बेला तपाईँको राजनीतिक चाहिँ अस्थिरता सुरु भयो त्यो बेलाबाट विभिन्न किसिमका मान्छेहरूले लुटेर खाएका, आजसम्म त्यसलाई व्यवस्थित गर्न सकिएको छैन। यसपल्ट मैले 5-7 मिटिङ राखेर राजनीतिक दलहरूको सहयोग लिएर, प्रशासकहरूको सहयोग लिएर बल्ल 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 एउटा प्रक्रिया सुरु गरेको छु। आशा छ यो चैत मसान्तभित्रमा त्यो जग्गा चाहिँ के भनेर भन्दाखेरि विश्वविद्यालयको हकभोगमा ल्याउन सकिएला कि भन्ने आशा छ। तपाईँले प्रसङ्ग ठ्याक्कै कोटा हेर्नुभयो, तपाईँ उपकुलपति भएपछि करिब करिब 6 जति त्यहाँ विभिन्न आन्दोलनका नाममा विभिन्न बहानामा तालाबन्दी गरियो, केही तपाईँहरूकै के विश्वविद्यालयका कर्मचारीहरू आन्दोलित बने, त्यो 6 तालाबन्दी किन भएको थियो र त्यो समस्या समाधान के कसरी भयो, अहिले चाहिँ सहज तरिकाले विश्वविद्यालय चलेको छ छैन? अब यो बडो मजाको कुरा चाहिँ के छ भन्दाखेरि, यसलाई अलिकति संशोधन गरौँ। मेरो नियुक्ति हुनुभन्दा पहिले 4 पहिलेदेखि तालाबन्दी थियो संस्कृत विश्वविद्यालय, संस्कृत विश्वविद्यालयको केन्द्रीय कार्यालयमा मेरो नियुक्ति हुनुभन्दा 4 पहिले त्यहाँका भिसी रेक्टर रजिस्ट्रारको टर्म अफ भएको थियो, र त्योभन्दा केही महिना पहिलेदेखि त्यहाँ तालाबन्दी रहेछ। तालाबन्दी चाहिँ कसले गर्यो त भन्दा बाहिरका मान्छेले गरेका होइनन्, त्यही भित्रका कर्मचारी र प्राध्यापकहरू जो आफ्नो वैचारिक सङ्गठनका नाउँमा सङ्गठित छन् तिनीहरूले तालचा लगाएका थिए रहन्छन्। अब त्यस पछाडि यता सेवा आयोग, विश्वविद्यालयको आफ्नै सेवा आयोग हुन्छ होइन, तपाईँलाई थाहै छ, त्यस्तै सेवा आयोग थियो। सेवा आयोगमा पनि के गरेछन् भन्दाखेरि तिनीहरूले नै के गरेछन् भन्दाखेरि तालाबन्द गरेछन्। र अहिले जो सेवा आयोगको अध्यक्ष छन् प्राध्यापक डाक्टर बेडीमाधव ढकाल, उहाँ पहिलो अवधि 1 पनि काम नगरिकन पुरै तालाबन्दीमा फर्केर जानुभयो। 3 अवधि हुन्छ सेवा आयोगका अध्यक्ष र सदस्यको, त्यो पहिलो अवधि कामै नगरी जानुभयो। म गएँ, म चाहिँ तपाईँको असोजमा गएँ, असोज कार्तिक मङ्सिर पुष माघ 5 गएर 5 अब मेरो नियुक्ति त भदौमा भयो, त्यो समेत गर्दाखेरि 6 मैले तालाबन्दको अवस्थामा बस्नु पर्यो। र यो तालाबन्दको अवस्थामा बस्दाखेरि विभिन्न सङ्घ सङ्गठनका कर्मचारीहरू जो कोही प्रगतिशील होलान्, कोही क्रान्तिकारी राष्ट्रिय कि के भनेर भन्छन्, कोही चाहिँ तपाईँको आफूलाई प्रजातन्त्रवादी भन्छन्, यी सबै खाने नाउँमा र त्यो उ गर्ने नाउँमा सबै सङ्गठित थिए। यी सबै किसिमका एक किसिमका मान्छेहरू थिए। एउटा चाहिँ शिक्षाध्यक्षको संयोजकत्वमा रजिस्ट्रारलाई सहर संयोजक बनाएर एउटा चाहिँ के भन्दाखेरि वार्ता टोली गठन गरेर विभिन्न चरणमा विभिन्न किसिमले वार्ता गरेर जाँदाखेरि मलाई प्रेसर आयो, विभिन्न किसिमका के भन्दाखेरि पदमा मान्छेहरू नियुक्ति गर्ने। मैले भने आवश्यकता र औचित्य प्रमाणित नभइकन र विश्वविद्यालयको आर्थिक भार वहन गर्ने क्षमता नहेरिकन म चरो मुसो पनि विश्वविद्यालयभित्र छिराउँदिनँ र छिर्न दिन्न भनेर मैले भने, मैले त्यसमा अडान, यदि त्यो मैले नियुक्ति गरिदिन्छु भनेको भए भोलिपल्टै ताल त खुल्थ्यो।
मैले त्यो यस्तो किसिमको अडान लिएको कारणले गर्दा यो अडान पनि किन लिनु पर्यो त भन्दा म जाँदाखेरि चार महिना पहिलेदेखि शिक्षा कर्मचारीहरूले तलब खान पाएका थिएनन्. अब त्यो तलबको पैसा पनि रकमान्तर गरेर अन्त कता कता खर्च गरियो के भयो त पैसा पनि छैन तलब खाएका पनि छैनन्. एकैचोटि यस्तो किसिमको भुङ्ग्रालोमा म परेँ होइन. त्यो कारणले गर्दाखेरि अब यो अतिरिक्त नचाहिँदो किसिमको मान्छे भर्ना गरेको कारणले गर्दाखेरि यो अवस्था आएको रहेछ भन्ने मेरो अध्ययन भयो. त्यस कारणले म त्यसमा अडिएँ. आजको मितिसम्म पनि म त्यसैमा अडिएर बसिराखेको छु. हालाकि म जानुभन्दा तीन वर्ष पहिले भएका विज्ञापनहरूलाई भने अहिले मैले कार्यान्वयनमा लगिदिएको छु. भर्खर एक थरीले यहाँ गाडाकोटमा पनि थिए, वाल्मीकि पनि थिए, विभिन्न ठाउँका साथीहरूले भरेका रहेछन्. तिनीहरूले अहिले भर्खर लिखित जाँच सके. अब त्यो लिखितको रिजल्ट भएपछि उनीहरूको मौखिक ऊ होला. तर वास्तवमा साँच्चै भन्ने हो भनेदेखि के हो भनेर भन्दाखेरि मैले देखेको हामीका कर्मचारीहरूलाई प्राध्यापकहरूलाई कसैलाई पनि सङ्गठित हुने आफ्नो हक अधिकारका लागि सङ्गठित हुने अधिकार प्रजातन्त्रले दियो. हामीले के गर्यौँ भनेर भन्दाखेरि त्यसलाई दुरुपयोग गर्यौँ. वास्तवमा दुरुपयोग भएको छ. तपाईँहरूको त यो बिघौँ बिघा चाहिँ सम्पत्ति छ, थ्रु धेरै चाहिँ जग्गाहरू छन्, विश्वविद्यालयको नाममा आउँदैन कहिले? विश्वविद्यालयकै नाममा छ. तर भयो के भन्दाखेरि भोगचलन के छ? भोगचलन चाहिँ सबै लुटेर खाएका छन् विभिन्न किसिमका मान्छे. त्यहाँ मान्छे खोज्नुभयो भनेदेखि आखिर सबै नेपालकै जमिन हो. नेपालले छ, प्रशासन छ, अदालत छ, दुनिया संसार सबै छ. तपाईँहरूले त्यसलाई विश्वविद्यालयको नाममा किन नबनाउनु भएको हो? अब एउटा चिज तपाईँलाई म भनौँ, योभन्दा पहिले वास्तवमा प्रयत्नै गरिएको रहेनछ. प्रशासकहरू मैले सोधेँ, योभन्दा पहिले यसरी मिटिङ भएको थियो कि थिएन, के थियो कसो थियो, तपाईँहरू सहयोग गर्नुहुने मैले सिडिओ, एसपी, अनिखेर त्यहाँबाट भूमि सुधार अधिकारी, मालपोत अधिकारी, मेन्टेनेन्स नापी शाखा प्रमुख साराले लिएर आएर यो यति जमिन छ, यो जमिन कसरी चाहिँ विश्वविद्यालयको हक भोगमा ल्याउन सकिन्छ भनेर भन्दाखेरि अब पोलिटिकल पार्टीहरूले सहयोग गर्यो भने हामी तयार छौँ तपाईँलाई सहयोग गर्न भने. त्यस पछाडि मैले त्यहाँको भन्नुहोस् न काङ्ग्रेसको, एमालेको, माओवादीको, माओवादी केन्द्रको केन्द्रको र यो विप्लवको पनि त्यहाँ दाङ हेर्ने त यी चार पाँच थरी पोलिटिकल पार्टीका प्रेसिडेन्टहरूलाई नै विश्वविद्यालयमा बोलाएर मैले विभिन्न चरणमा मिटिङ गरेँ. मिटिङ गर्दाखेरि अब उनीहरूको के छ भने हिजो अलिकति चुनाव टाढा गएको थियो, त्यो कारणले गर्दाखेरि सहयोग गर्छौँ भनेर भनेर सहयोग गरे. अलिकति केही वातावरण बनेको पनि छ. चैत्र मसान्तसम्ममा अब यो सम्पूर्ण जग्गा जमिनहरू विश्वविद्यालयको हकभोगमा आउला र विश्वविद्यालयले उद्योगमूलक आयमूलक कामहरू गर्न सक्ला भन्ने आशा पलाएको थियो. तर अब यो इलेक्सन डिक्लेयर भएपछि फेरि पोलिटिसियनहरूबाट सहयोग हुन्छ कि हुँदैन भन्न नसकिने अवस्था छ. अब हेर्नुहोस् न, विश्वविद्यालय भन्नुहुन्छ तपाईँहरूले, अहिलेसम्म दीक्षान्त समारोह भएको रहन्छ, यो कस्तो, यो लाजमर्दो कुरो होइन? हो, यो वास्तवमा अत्यन्त विश्वविद्यालयका फङ्सनहरूमध्ये तिनवटा फङ्सन के भन्दाखेरि पढाउने, परीक्षा लिने, दीक्षान्त गरेर विद्यार्थीलाई सोसाइटीमा पठाउने, यी अनिवार्य वर्कहरू हुन् युनिभर्सिटीका. संसारका कुनै पनि युनिभर्सिटीले के गर्छ भन्दा विद्यार्थी भर्ना लिन्छ, पढाउँछ, अवधि पुगेपछि उसको इक्जाम लिन्छ, त्यसको इभ्यालुएसन गरेर अनि दीक्षान्तबाट प्रमाणपत्र दिएर उसलाई सोसाइटीमा पठाउँछ. नेसनल इन्टरनेसनल जगतमा विद्यार्थीहरू जान्छन्। विश्वविद्यालयको मूलभूत फङ्सन हो यो. तर रमाइलो कुरा के भन्दाखेरि म कहाँ दस वर्षदेखि वास्तवमा दीक्षान्त भार होइन छ. किन नभएको त भन्दाखेरि अब यही हो, एउटा त अस्थिर राजनीतिको कारण पनि होला, अर्को चाहिँ के छ भन्दाखेरि हामी कहाँ एउटा भन्नु, अब यो दुःखका साथ भन्नुपर्छ, त्यो के भन्दाखेरि हामीले सर्वत त्र पोलिटिसाइज गर्यौँ. अब अहिले त न्यायालयमा पनि पोलिटिक्स घुसेको देखिहाल्नुभयो तपाईँहरूले होइन. यो वास्तवमा एउटा राज्यलाई सुदृढ सक्षम प्रभावकारी राज्यको भूमिकामा राज्यलाई राज्य जस्तो बनाउने कुराका लागि यी कुराहरू साह्रै दुःखदायी कुराहरू हुन्. विश्वविद्यालयहरू अहिले वास्तवमा राजनीतिक भागबण्डाका नराम्रो भागबण्डाले नराम्रोसँग थिचिएका छन्, शिथिल भएका छन्. यो दस वर्ष तपाईँको दीक्षान्त नहुनुको नहुनु पनि यसैको एउटा दुष्परिणाम. अब गर्नुहुन्छ? म यो वैशाखमा गर्न काम गरिराखेको छु, अगाडि बढिराखेको छु. म वैशाखमा जसरी पनि दीक्षान्त गर्छु. अब अन्तमा रेडियो सुनेर बस्ने, टेलिभिजन हेरेर बस्ने तमाम श्रोता दर्शकहरूलाई तपाईँको तर्फबाट के सल्लाह सुझाव आग्रह के रहन्छ? मेरो छोटकरीमा म के भन्न चाहन्छु भने तपाईँले त्रिभुवन विश्वविद्यालय अन्तर्गतका जति पनि क्याम्पसहरूमा आफ्नो छोराछोरीहरूलाई पढाउनुहुन्छ, त्योभन्दा उम्दो र
चाहिँ के भनेर भन्दाखेरि राम्रो शिक्षा संस्कृत विश्वविद्यालयले पनि दिन्छ, त्यो भन्दा उँदो पनि नभनौँ त्यो सरहको विद्या दिन्छ। संस्कृत पढेर विश्व यो वर्ल्ड मार्केटमा जान सकिँदैन भन्ने जुन भ्रम छ त्यो वास्तवमा भ्रम हो। संस्कृत शिक्षाबाट विश्वका कुनै पनि मार्केटमा आफूलाई चाहिँ के भन्दाखेरि सेल गर्न सकिन्छ। यो सन्देशका साथ म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आफ्ना छोराछोरीहरूलाई संस्कृत शिक्षा दिलाएर हामी नेपाली हौँ भन्ने गौरव प्रदर्शन गर्न हार्दिक अनुरोध गर्दछु। हस्, यहाँ चितवन आएको बेलामा टिभी कालिका र कालिका एफएमले समय माग्दा उपलब्ध गराइदिनु भयो, आएर बहस गरिदिनु भयो, हामी धेरै धेरै आभारी छौँ। हजुर, एकदम धन्यवाद यहाँलाई पनि, यहाँको एकदम लोकप्रिय माध्यमबाट मैले आफ्नो कुरा राख्ने मौका पाएँ, धेरै धेरै धन्यवाद। हस्, नमस्कार। दर्शकबिन श्रोताहरू, आज हामीले कार्यक्रम फेस टु फेसमा कुराकानी गर्यौं नेपाल संस्कृत विश्वविद्यालय दाङका उपकुलपति प्राध्यापक डाक्टर कुलप्रसाद कोइरालासँग। नेपालमा संस्कृत विद्यालयको संस्कृत विद्याको अवस्था के छ, यसलाई आर्जन गर्ने विद्यार्थीहरू के कसरी पढिरहेका छन्, पढाउने प्राध्यापकहरूको अवस्था के छ, र साँच्चै यसलाई व्यावसायिक रूपमा अघि बढाउन नसक्नुको कारण के रहेछ, हामीले सक्दो प्रयास गर्यौं यसको चुरो कुरो पत्ता लगाउनको लागि। र यतिन्जेल तपाईँहरूले टेलिभिजन हेरिदिनु भयो, रेडियो सुनिदिनु भयो, तपाईँहरू प्रति आभार प्रकट गर्दछौ। यतिन्जेल क्यामेरामा र टिभीको एमसीआरमा रहेर साथ दिने सवितालाई धेरै धेरै धन्यवाद छ। रेडियोको प्रविधि कक्षमा रहेर साथ दिने राजु अधिकारीलाई पनि विशेष धन्यवाद दिँदै कार्यक्रम फेस टु फेसबाट राजु साप कोटा बिदा हुने अनुमति चाहन्छु। नमस्कार।